अलि अलि त्यो ऊ चाहिँ भित्र चाहिँ ऊ फिल भइरहेको थियो, तर अब दाइ अब बहिनी भनेर अब कम्फर्टेबल चाहिँ गराउनुभएको थियो। अब भिडियोमा चाहिँ भित्र चाहिँ आफूलाई चाहिँ अलि अप्ठ्यारो त हुन्छ नि त, अब म बाबा पनि कम्फर्टेबल यसरी गर दाइसँग छोरी भन्नुभयो, अनि दुईजना अब दाइले पनि गर्नुभयो। अनि होइन होइन त्यस्तो छैन, राम्रो कति राम्रै छन्, कति क्युट हुनुहुन्छ होइन, हो नि, अनि राम्रै हुनुहुन्छ छैन। बाबालाई त दाई भन्नुहुन्छ उहाँले, अब त्यस्तो कसरी पऱ्यो दाईको छोरीलाई नि दाई, बाबुलाई दाई, फेरि यता छोरीलाई चाहिँ बहिनी कसरी भयो? होइन अब यही नै मलाई कस्तो हुन्छ केही डाउट लाग्यो, फिल भयो क्या, गुल्ले गुल्ले भएको छ अमिलो। यो चाहिँ सिजन टूको लागि छोडौँ क्या? होइन यो चाहिँ पत्ता लागेको छ, होइन जोडी मलाई चाहिँ अघि जोडी पनि राम्रो थियो क्या, भिडियो पनि एकदम सुट गरेको, लाइभमा पनि यति राम्रो राम्रो होइन, भर्खर भर केटाकेटी गोरे गोरे होइन, गोरो गोरे पनि राम्री पनि हुन्छ, अनि ठिकै हाइट पनि मिल्ने, बहिनी त होइन होला भन्ने टाइपको फिल भएको क्या। उहाँको बाबा डाइरेक्टर, उहाँको छोरी, अब कति कुराहरू गर्नै पर्ने हुन्छ होइन, कति कुरा लभ सिनमा निधारसम्म चुप्प गर्ने पर्ने हुन्छ कि, त्यो फल चाहिँ कस्तो हुँदो रहेछ गर्ने बेलामा, त्यो बाबा त ठ्याक्क पछाडि छ नि त। अनि यसमा चाहिँ अझ रमाइलो कुरा के छ भने, बाबा चाहिँ डाइरेक्टर अनि मम्मी चाहिँ मेकअप आर्टिस्ट, अनि छोरी चाहिँ आर्टिस्ट, तपाईँ पर्ने, अनि अघि भर्खर त्यही पनि कुरा गरिरहेको थियो त्यो हक गर्ने सिनहरूमा, अनि भित्र त अलिअलि अप्ठ्यारो लागिरहेको थियो, तर दाई उहाँ भाउजू दुइटै यही फिल्डको हुनुहुन्छ नि त, सो उहाँहरू चाहिँ एकदमै इजी लिनुहुँदो रहेछ अनि सजिलो भयो। तिमीले पनि मलाई मन पराउँछौ, मैले पनि तिमीलाई मन पराउँछु, तर यसरी सधैँ लेट आउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, बुझ न ल। तपाईँलाई थाहा छ त काठमाडौँको जाम, अब यस्तै त हो नि, कहिले काहीँ ढिला भइहाल्छ नि। आधी घन्टा अगाडि हिँड्दा के हुन्छ तपाईँलाई? अब त्यो मेरो माया लाग्छ भने तपाईँ मेरो लागि कुर्न पनि सक्नु हुँदैन। सुन न, माया त लाग्छ कि, माया त गर्छु नि हो तिमीलाई, साह्रो धेरै माया गर्छु, तर टाइममा चल्ने गर न। माछा चाहिँ कति खानु भएको छ हजुर? कोही कुरो माछा कतिको मनपर्छ कि? माछा माछा ए माछा माछा त धेरै मनपर्छ। मार्नु भएको छ माछा? मारियो बच्चा हजुर। ओके, नानीले चाहिँ कतिको माछा कतिको मनपर्छ? मलाई माछा मन पर्दैन। जाल हान्नु भएको छ कि, त्यो हाम्रो गाउँमा त पहिला त्यो 20 समथिङ के समथिङ फुटेर मार्छ नि त, हजुर हजुर, जाल हान्नु भएको छ भएछ? जाल मैले ट्राई गरेँ अस्ति यही सुटमा फर्स्ट टाइम, तर आएन, साह्रो गाह्रो हुँदो रहेछ। हेर्दाखेरि चाहिँ राम्रो गोलो तरिकाले मान्छेले फालेको देख्दा चाहिँ इजी होला जस्तो लाग्छ, तर गाह्रो हुँदो रहेछ। ओके, माझी दाइले माछी माऱ्यो है, कति टाइटलै राम्रो छ, अनि त्यही माथि क्रिसको चर्चा त आफ्नो ठाउँमा छ है, अब प्राउड फिल पनि हुन्छ कि, एज एउटा मङ्गोलियनको केटा न्यू फेस चाहिन्छ हरेक फिल्डमा होइन, न्यू फेस इन्ट्री भएको छ, तर धेरै पपुलर पनि भयो, धेरै चाहिँ अडियन्सले मन पराइदिनु भएको छ, थ्याङ्क यू। यो भिडियो पनि एकदम राम्रो, टिपिकल भिडियो तर एकदम राम्रो पनि देख्नु भएको छ, जोडी सुहाएको छ, थ्याङ्क यू। ओके, कस्तो हो पहिलो दोस्रो के हो, मैले चाहिँ सोध्न चाहे तपाईँलाई चाहिँ मैले भिडियोमा कम देखेर होला के हो सोध्न पाइयो होइन? पहिलो त होइन, मैले पहिला नि दुई तिनवटा गराएको थिएँ, अब पहिला चाहिँ कौडा गीतहरू गर्ने, अब अहिले यो पालि चाहिँ दाइसँग चाहिँ फर्स्ट टाइम गरेँ, उहाँलाई चाहिँ मैले एकदम म्याक्सिमम् देखिरहेको हामी पर्सेसिप पनि भएको छ, अनि सिसलाई चाहिँ अलि मैले फर्स्ट टाइमै हामीले हेर्नुपर्ने हो, तर के कमी जस्तो लाग्छ, यति धेरै म्युजिक भिडियो तिन चारवटा त लगभग खेल्नु भएको छ नि त, हजुर, अलिकति नचिनेको जस्तो फिल भएको बासी छ तपाईँ, हजुर, तपाईँले अडियन्सले नचिनेको, म अलि मिडियामा कमाएको फिल हुन्छ, बल्ल स्टार्टिङ गर्दैछु नि त, धेरै भएको छैन, अब बल्ल सुरु गर्ने, पढाइ पनि सँगै लाने, शिक्षा पनि गर्नु पऱ्यो, मिडियामा कम आएको कारणले पनि सायद अडियन्सले अथवा बल्ल सुरु हुँदैछ अब पछि कस्तो फिल भयो उहाँ त तपाईँहरूलाई सिनियर पनि आज कामको हिसाबले पनि अलिकति धेरै अगाडि हुनुहुन्छ, कति अप्ठ्यारो फिल भयो उहाँ? अप्ठ्यारो त भएन, दाइले चाहिँ एकदमै सजिलो सिकाउनु भयो, मलाई पनि अब नजानेकोहरूमा अब यसरी गर भनेर, एकदमै हार्डवर्किङ हुनुहुन्छ दाइ चाहिँ, अनि एकदमै दुईजनाको चाहिँ मिल्यो, अनि दाइले यस्तो नजानेकोमा यस्तो यस्तो गर भनेर अनि सबै सिकाउनु भयो नजानेको ठाउँमा, अनि राम्रो भयो सबै।
त्यस्तो पहिलाई चाहिँ हैन अब अझ तपाई एउटा चकलेटी अनुहार छ नि त टिपिकल आफ्नो ठाउँमा छ त डान्सिङ नम्बरहरु म सुट गर्छ जस्तो फिल हुन्छ के मलाई चाहिँ यसमा चाहिँ कस्तो भयो यो टिपिकल गीत गर्दा छ त कसार ससार भन्छ नि मलाई चाहिँ एकदमै रमाइलो भयो डान्सिङ नम्बर चाहिँ अब धेरै गरेछ हैन जस थोरै गरेछ जति गरेछ अनि मन पराइदिनु भएको छ अनि यस्तो टिपिकलमा चाहिँ अझ टिपिकल गर्न पाउँदा चाहिँ अझ मजा आयो अर्ग्यानिक फिल आफूलाई अलिक नयाँ क्यारेक्टरमा हेर्न पाउँदा जस्तै अब सर्ट प्यान्ट कोट लगाएर हिरो भएर त गरिएको छ तर यसरी टिपिकल आउँदा नि मजा आउँदो रहेछ कृषिलाई चाहिँ हुन्छ नि यो क्षेत्रमा जम्छु जस्तो लाग्छ लाग्दैन मतलब हुन्छ नि यहाँ आजको दिनसम्म आइपुग्दा हुन त काम गर्नु धेरै बाँकी छ सो अडियन्सले नि एक्सेप्ट गरिदिनु भएको छ होइन तर आफूलाई मनभित्रबाट हुन्छ नि मनभित्रबाट भन्दाखेरि अब म त यही फिल्डमै यसैमै म केही गर्छु नै भनेर लागिपरेको छु अनि सकेसम्म म विदेश त जाँदै जाँदिनँ जाँदै जाँदै म यसमै केही न केही गर्छु हार्डवर्क गर्छु भनेर नै मिहिनेत गरिरहेको छु अब लेट्स सी एकदमै पोजिटिभ छु यसको बारेमा चाहिँ ओके दीपसिकालाई चाहिँ कस्तो लाग्छ यो फिल्डमा चाहिँ हुन्छ नि फ्युचर छ कि छैन जस्तो फिल हुन्छ कस्तो लाग्छ यो फिल्डमा चाहिँ अब पढाइ पनि पढाइ सबभन्दा ठुलो कुरा हो अब पढाइ चाहिँ कन्टिन्यू गरिरहेको छु अहिले नि यो चाहिँ अब फ्री टाइममा अब बाबाले सिकाउनुहुन्छ नि त अनि त्यो चाहिँ अब फ्री टाइममा बिदातिर त्यतातिर गरिरहेको छु अब फ्युचरको लागि त्यस्तो केही चाहिँ सोचेको छैन अहिले पढाइ नै भइरहेछ यो चाहिँ फ्री टाइममा मात्र गर्ने भइरहेको छु पछिल्लो समय जस्तै नेपाली चलचित्र क्षेत्र होस् या म्युजिक भिडियो स्पेसली कला क्षेत्रमा चाहिँ जस्तै आफ्नो बाबा मम्मीहरू प्रड्युसर निर्देशक कारणले चाहिँ इन्ट्री भइरहेको हुन्छ क्या कति जस्तै धेरै कलाकारहरू सफल भएका छन् कति भएका छैनन् तपाईँलाई चाहिँ के लाग्छ आफ्नो एउटा होम प्रोडक्सनबाटै इन्ट्री गरिरहनु भएको छ मलाई चाहिँ कन्फिडेन्सै छ आफूमा अब आफूले जानेको अब नजानेको बाबा मम्मीले सिकाउनुहुन्छ अब जाने अब आफूले जानेको अनुसार चाहिँ कन्फिडेन्सै छ आफूले गर्न सक्छु भन्ने कृषिले हुँदा भिडियो कन्टिन्यू ब्याक टु ब्याक गरिरहनु भएको छ होइन एउटा उहाँको बाबा होइन तपाईँहरू दुवैजना स्क्रिनमा अहिले चाहिँ दाई बहिनी भए पनि आज प्रेमिका प्रेम प्रेमिका गर्लफ्रेन्ड बोयफ्रेन्डहरू भएर काम गर्नुपर्ने हुन्छ कि उहाँको बाबा डाइरेक्टर उहाँको छोरी अब कति कुराहरू गर्नै पर्ने हुन्छ होइन कति कुरा लभ सिनमा निधारसम्म चुप्प गर्ने पर्ने हुन्छ कि त्यो फल चाहिँ कस्तो हुँदो रहेछ गर्ने बेलामा त्यो बाबा त ठ्याक्क पछाडि छ नि त अनि यसमा चाहिँ अझ रमाइलो कुरा के छ भने बाबा चाहिँ डाइरेक्टर अनि मम्मी चाहिँ मेकअप आर्टिस्ट अनि छोरी चाहिँ आर्टिस्ट तपाईँ बनाउनु पर्ने अनि अघि भर्खर त्यही पनि कुरा गरिरहेको थियो त्यो हक गर्ने सिनहरूमा अनि भित्र त अलिअलि अप्ठ्यारो लागिरहेको थियो तर दाई उहाँ भाउजू दुइटै यही फिल्डको हुनुहुन्छ नि त सो उहाँहरू चाहिँ एकदमै इजी लिनुहुँदो रहेछ अनि सजिलो भयो अप्ठ्यारो महसुस हुन्छ तपाईँलाई काम हो थाहा छ अडियन्सलाई तपाईँलाई पनि थाहा छ होइन काममा डुब्नुपर्छ होइन कतिको श्रीमान श्रीमती चलचित्र पर्दामा होस् भिडियोमा होस् एटलिस्ट श्रीमान श्रीमतीको रूपमा चाहिँ हुन्छ नि त्यो भूमिका निर्वाह गर्नुपर्छ तर अप्ठ्यारो महसुस चाहिँ अलिकति चाहिँ भएको थियो है हल्का कतै कतै अनि ड्याडीले ड्याडी हेरिरहनु भएको छ मम्मी पनि हेरिरहनु भएको छ अनि नगरौँ भने भिडियोमा भएर नराम्रो देख्ला अनि गर्नै पऱ्यो त्यो दीपसिकालाई चाहिँ कस्तो भयो उहाँले आफ्नो अनुभव सेयर ठ्याक्कै मम्मी नै हुनुहुन्छ बाबा नै हुनुहुन्छ होइन ठ्याक्कै हेरिरहनु भएको छ हक गर्ने टाइपको हुन्छ नि त्यो टाइपको अलिअलि त्यो ऊ चाहिँ भित्र चाहिँ ऊ फिल भइरहेको थियो तर अब दाइ अब बहिनी भनेर अब कम्फर्टेबल चाहिँ गराउनु भएको थियो अब भिडियोमा चाहिँ भित्र चाहिँ आफूलाई चाहिँ अलि अप्ठ्यारो त हुन्छ नि त अब म बाबा पनि कम्फर्टेबल यसरी गर दाइसम्म छोरी भन्नुभयो अनि दुईजना अब दाइले पनि गर्नुभयो अनि तपाईँलाई चाहिँ यो भिडियोमा कसरी प्रपोज आयो जस्तै हाम्रो दाइसँग अगाडि हामीले मेरी मुना भन्ने गीत गऱ्यौँ अनि त्यसपछि हाम्रो काम चाहिँ सबैले मन पराइदिनु भएको छ दर्शकहरूले अनि राम्रो गयो रेस्पोन्स एकदमै राम्रो आयो अनि त्यसपछि हामी सँगै बसिरहेको थियौँ यो गीत पनि दाइलाई आयो अनि त्यसपछि भाइ ल गरौँ न त भन्नुभयो अनि त्यसैमा त्यसरी नै जोडियौँ यो गीत पनि जस्तै तमु चलचित्रमा नि हिरोहरूको खाँचो छ क्या होइन अनि एउटा मैले धेरै सुनिरहेको हुन्छु होइन एउटा नयाँ फेस त नयाँ चेहरा नयाँ स्वाद हरेक ठाउँमा चाहिन्छ तपाईँले नयाँ चेहरा एउटा आशालाग्दो चेहरा इन्ट्री भएको छ क्या कतिको चाहना छ अहिलेसम्म प्रपोज आसियम नेपाल तमु एउटा दुइटा आएको थियो तर त्यस्तो ऊ नै ठ्याक्कै एक्ज्याक्टली को भने नि थाहा छैन फोनमा चाहिँ कुरा भएको थियो अनि त्यसपछि म थ्रेटर गरिरहँदा बिजी थिएँ अनि त्यो टाइम दिन नसकेर त्यो चाहिँ अनि बन्द भयो कुरा आएन पछि अनि जस इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट त छ तर अब राम्रो आओस् भन्ने छ त्यो ठ्याक्कै आउने बित्तिकै जम्प गरौँ भन्ने चाहिँ छैन
अहिले नै अनि अहिले जे भइरहेछ राम्रो भइरहेछ सबैले सपोर्ट गरिरहनु भएको छ त्यसैमा खुसी छु अनि तपाईँलाई चाहिँ कतिको चाहन्छ मलाई त एकदमै मन लाग्छ होइन अब बल्ल त अब त्यत्तिकै सिकेको हो नि त अब बेसबाट बेस हुनु पऱ्यो नि त सबै कुराको अब फेरि सिकेर गर्ने भन्ने अब बेसबाट सिक्दै अब पढाइ नै कन्टिन्यू गर्नु पऱ्यो अब बाह्र सक्यो अब ब्याचलर पनि लाँदै सिक्ने अनि त्यो फिल्डमा लाग्ने कोसिस गर्दैछु ओके अहिलेको समयमा धेरै सफल कलाकारहरू छन् तर विशेष गरी सानो पर्दा हुँदै ठुलो पर्दामा इन्ट्री गरेका र सफल भएका कलाकार धेरै छन् होइन तर अहिले चाहिँ तपाईँहरूलाई पनि एकदमै हुन्छ नि मुभीमा चाहना छ र अहिलेसम्म हामीले हेरिरहँदा तपाईँ म्युजिक भिडियो सार्वजनिक हुँदा अर्काको आवाजमा लिपसिङ गरिदिनु भएको छ मुख चलाइदिनु भएको छ होइन त्यो त अडियन्सलाई थाहा छैन नि त तर हामीलाई चाहिँ अहिले प्रत्यक्ष के चाहन्छु भने कुनै एउटा स्टोरी दिन्छु तपाईँले रियल डायलग बोल्नु पर्ने भयो होइन हजुरले पनि त्यसलाई हुन्छ नि नर्मल त्यो कुन कन्सेप्ट हुन्छ होइन एटलिस्ट ल अहिले चाहिँ तपाईँको प्रेमिका बहिनीलाई गोली मारिदिनुहोस् होइन दिप सरलाई पनि बिर्सिदिनुहोस् मम्मीलाई पनि प्रेमिका उहाँ ढिलो आउनुभयो क्या तपाईँलाई केटा मान्छे त कुर्नै पर्छ नि होइन यति राम्री मान्छे गर्लफ्रेन्ड आउँदैछ पहिलो भेट हो अनि ढिला भएको कारणले तपाईँले न्यू खोज्न पर्ने भयो होइन उहाँ ढिलो भयो अब उहाँ के कारण ढिला भयो घरमा निस्किँदैन गएर ट्राफिक जाम भयो होइन उहाँसँग बिस्तारै रिसाउनु पर्ने भयो केटीको एटिट्युड देखाउनु पर्ने भयो होइन तपाईँ चाहिँ अब जो पनि केटाहरू त कुर्छुपर्छ नि कुर्छ भन्दाखेरि पहिलो प्रेमिका त्यो पहिलो प्रेम त्यहीमा त्यति राम्रीसँग पहिलो भेट हुँदा त कुर्न पऱ्यो तपाईँलाई लगभग आधा घन्टा कुर्नै पऱ्यो क्या रिस हल्का रिस उठ्यो कराउनु पनि भएन रिसाउनु पनि भएन त्यो हिसाबले भन्नु पऱ्यो हल्का रिसाएर हजुरले चाहिँ के कारणले ढिलो भयो त्यही अनुसारले भनिदिनु पऱ्यो यहाँबाट पनि प्रमाणित हुन्छ अब हाम्रो तमु अरू चलचित्र नेपाली चलचित्र छँदैछ विशेष तमु चलचित्रलाई कतिको फिट एन्ड फाइन छ क्या दुवैजना त्यो पनि कतिजनाले हेर्नुहुन्छ नि त है त बुझ्नुभयो हजुर आधा घन्टा कुर्स्यो रिस उठ्यो नि त कति कुर्ने क्या होइन अनि तपाईँ उहाँ आउने आइसकेपछि तपाईँले आफ्नो मनको पीडा पोख्नु पऱ्यो उहाँले कसरी भन्ने हो केमा ढिलो भयो रेडी हुनुहुन्छ रेडी है त ट्राई गर मजासँगै दिनु पऱ्यो है त रेडी है दिप्सिका तिमी मान्छे एकदमै राम्रो लाग्छ मलाई अनि थाहा छ तिमीले पनि मलाई मन पराउँछ मैले पनि तिमीलाई मन पराउँछु तर यसरी सधैँ लेट आउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ बुझ न ल तपाईँलाई थाहा छ त काठमाडौँको जाम अब यस्तै त हो नि कहिलेकाहीँ ढिला भइहाल्छ नि आधी घन्टा अगाडि हिँड्दा के हुन्छ तपाईँलाई अब त्यो मेरो माया लाग्छ भने तपाईँ मेरो लागि कुर्न पनि सक्नुहुँदैन सुन न माया त लाग्छ कि माया त गर्छु नि हो तिमीलाई साह्रो धेरै माया गर्छु तर टाइममा चल्ने गर न अब जाम त्यस्तै हुन्छ त अनि म के गर्नु त अब आफै लेट आउने आफै रिसाउने भर्खर सुरु भएको थियो है स्टोरी चाहिँ अब बिल्डिङ भर्खर सुरु भएको थियो अनि तर मलाई त म त हेरिरहेको थिएँ क्या केटामा चाहिँ छायो भर्खर फकाउनुलाई चाहिँ अलिक रिसाउनु नै खोज्नु भएको थियो अनि बहिनीले चाहिँ ठिक छ एनिवाइज एकदम राम्रो पनि छ होइन जस्तै बाबाको धेरैभन्दा धेरै म्युजिक भिडियोहरू आउँछ आइरहेको छ सार्वजनिक ब्याक टु ब्याक भइरहेको छ होइन तर बाबाको विशेष एउटा तपाईँ त काम गरिरहनु भयो नि त बाबासँग एकदमै हुन्छ निर्देशकको रूपमा होइन कि बाबाको रूपमा चाहिँ के मन पर्दैन क्या त्यो स्पोर्टमा चाहिँ कराउने सन्किने हुन्छ नि त्यस्तो कराउने सन्किने त कहिले घरमा यो चिज चाहिँ तिमीले सुधार्नु पर्छ भन्ने कुनै छ त्यो स्पोर्टमा चाहिँ अब त्यस्तो गराउने हप्काउने त गर्नु हुँदैन एकदमै लाइक सोच्नुहुन्छ बाबा चाहिँ एकदमै अब कसैलाई नाइ भन्न नसक्ने हुन्छ नि अब सबैले माया गर्ने हुनुहुन्छ कि एकदमै सफ्ट हार्टेड हुनुहुन्छ बाबा चाहिँ अब घरमा त स्ट्रिक्ट हुनुहुन्छ एकदमै हामी अब प्यारेन्ट्स भइसकेपछि आफ्नो बच्चाहरूलाई अब घरमा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ अनि अब सुट भइसकेपछि बेलुका आएर अब छोरी तिमीले यसो यसो गरेथ्यौ यसमा चाहिँ अब सुधार्नु पऱ्यो भनेर अब अलिअलि गाली चाहिँ गर्नुहुन्छ अब त्यो स्पोर्टमा चाहिँ अरूहरूको अगाडि चाहिँ त्यस्तो गर्नुहुन्छ सबैलाई माया गर्ने त्यस्तो गर्नुहुन्छ बाबाले चाहिँ घरमा आएर चाहिँ अलिअलि सम्झाउनुहुन्छ त्यही हो तपाईँको चाहिँ हुन्छ नि उहाँलाई विशेष मन परेको तपाईँ पहिलोपटक भन्दै स्क्रिनमा उहाँको दिपसिकाको चाहिँ मन परेको कुरा के हो मेन एउटा पोइन्ट हजुर सबैले हुन्छ नि एउटा डिरेक्टरको छोरी हो या आफ्नो होम प्रोडक्सन हो अनि ऊ मतलब आफ्नोलाई सपोर्ट गरेको भन्छ नि त मैले चाहिँ उहाँमा के पाएँ भने
डान्स उत्तिकै राम्रो, एक्सप्रेसन उत्तिकै राम्रो, त्यो गर्ने तरिका एकदमै राम्रो होइन, मतलब बेस्ट लाग्यो, एकदमै राम्रो लाग्यो, इजी लाग्यो मलाई चाहिँ, कम्फर्टेबल, एकदमै कम्फर्टेबल लाग्यो काम गर्नु पनि यो क्षेत्रमा. विशेष गरी होइन, हुन त ग्ल्यामर क्षेत्र हो नि त कला क्षेत्र भनेको, ग्ल्यामर कतिको आवश्यकता छ तपाईँको विचारमा चाहिँ, लाइक तपाईँले बुझ्नु भएको छ एज अ अलिकति खोल्न चाहिँ पर्छ भन्छ हुन्छ हुन्छ नि यो क्षेत्र. हुन त हाम्रो यो कल्चर गीतमा नखोले पनि तपाईँलाई भोलि कुनै मुभीको सङ्ग आउला, आइटम सङ्ग आउला, एज अ लभ सङ्गमा हुन्छ नि खुल्न पर्ने हुन्छ. तपाईँलाई के लाग्छ ग्ल्यामर खुल्नुपर्छ, ग्ल्यामर हुनुपर्छ केटीमा? हुनु चाहिँ पर्छ, तर मलाई चाहिँ अब पनि सुरु गर्दैछु है, केही बुझाइ छैन, अब अरूबाट सिक्दैछु. अहिलेसम्म खुल्न पनि भएको छैन? त्यस्तो खुल्ने दिन आयो भने, दिन आयो भने अब घरमा पनि पर्मिसन लिनुपर्छ. बाबालाई सोध्नु पर्ने त, प्यारेन्ट्सको हुन्छ भन्नुभयो भने अनि बल्ल. जस्तै कृषिलाई चाहिँ हरेक क्षेत्रमा आफ्नो ठाउँमा चर्चा छ होइन, तर यो क्षेत्रमा अलिकति चर्चा कमाउनलाई, अझ चर्चा पाउनको लागि अलिकति कन्ट्रोभर्सी विवादमा तानिनुपर्छ अरे, रेकर्डहरू छँदैछ होइन, धेरै स्टार कलाकारहरू विवादमा परिरहेको छ. तपाईँलाई के लाग्छ विवाददेखि कतिको डर लाग्छ? म त गालीदेखि क्या, हजुर, म त सकेसम्म सबैको हुन्छ नि, सबैको आशीर्वाद, सबैको राम्रो कमाउँ भनेर आएको छु, अनि सकेसम्म यो कन्ट्रोभर्सीबाट टाढा बसौँ भन्ने छ मलाई चाहिँ. सकेसम्म कमेन्टमा गाली खानु भएको छ, त्यो हुन्छ नि चिनी चियापत्ती माछा मासु भन्दा, होइन त्यस्तो गाली खाएको छैन मैले, अहिलेसम्म खाएको छैन, तर अलि ड्रेसहरू मिलेन भनेर अब हुन्छ नि, एउटा युनिफर्म, यस्तो युनिफर्म लाउँदाखेरि चाहिँ एउटा सोधेर टक्क लाउनु पर्छ, युनिफर्म चाहिँ मिलेन भनेर चाहिँ अलिअलि गाली गर्नुभएको छ. त्यसमा चाहिँ गाली भन्दा पनि सुझाउ सहनु त सक्छ, किन यो क्षेत्रमा सबैहरू पब्लिक फिगर भइसकेपछि होइन, करोडौँ नेपालीको नजरमा पर्छ, सबैको मन एउटै हुँदैन, सहनु त पर्छ नि. तपाईँलाई कतिको सहनु सक्नुहुन्छ तपाईँले भोलिको दिनहरूमा? एटलिस्ट तपाईँ जति चर्चा पाउनुभयो त्यति हरेक मान्छेको आफ्नो चाहना हुन्छ, विचार हुन्छ, सबैको मनको भावलाई बुझाउन सकिँदैन. गालीदेखि चाहिँ कतिको डर लाग्छ? डर त एकदमै लाग्छ, अब त्यो एकदम सेन्सिटिभ नै छु क्या म पनि, अनि त्यही भएर त्यो अब यो फिल्डमा लागेपछि त त्यस्तो कुरा त सहनु पऱ्यो नि, अब बिस्तारै सहनु. जस्तै नाम पनि जोडिन सक्छ क्या, मैले कृषिलाई प्रश्न तपाईँलाई प्रश्न, जस्तै तपाईँहरू रेगुलर यो काम मन पराइसकेपछि अर्को काममा तपाईँहरू जोडिनु होला कृषिसँग, एज अ मिडियामा कुनै सानो सञ्जयलाई कृषिको प्रेमिका, त्यो टाइपको आउँछ नि कन्ट्रोभर्सी जुन नाम जोडेर, त्यसमा चाहिँ कतिको आपत्ति लाग्छ तपाईँ, डर लाग्छ? त्यस्तोमा त अब डर त लाग्छ नि होइन, अब त्यो नहुने कुरा अब अर्काले जोड, दर्शकले त पत्या हुन्छ, तपाईँले फिल्म धेरैजना आर्टिस्टको देख्नु भएको छ नि, अब त्यस्तो त अब सहनै परिहाल्यो नि, अब एउटा आर्टिस्ट भएपछि आफूले बुझ्नुपर्ने कुरा हो, यस्तो अडियन्स अब जे पनि ऊ हुन्छ होइन, आफ्नो माइन्डमा अब जे देख्यो त्यही त बोल्ने हो नि, अब हामीले चाहिँ आफै बुझेर अब त्यस कुरा चाहिँ सहनुपर्छ. हजुरलाई चाहिँ कसलाई चाहिँ सेम कपी पेस्ट, किनभने जस्तै अब दर्शकहरूले चाहिँ हेरिदिनु भयो त्यो स्क्रिनमा जोडी मन पराउनु भयो, त्यो त हाम्रो लागि धेरै राम्रो कुरा हो नि त, सो उहाँले त्यही अनुसार सोच्नुहुन्छ भने त हामीले राम्रो गरेछौँ है भन्ने, हामीले राम्रो गरेछौँ है भन्ने बुझ्नु पऱ्यो. अब भित्र त आफ्नो रियालिटीमा त आफ्नो छँदैछ, तर फेरि केटा अरे छुपा रुस्ता पनि हुन्छ भन्छ, हजुर ए त्यस्तो छैन, तपाईँ कतिको छुपा रुस्ता होला है? त्यस्तो छैन, म सकेसम्म जे भित्र छु त्यही नै बाहिर बन्न खोज्छु, एकदमै सकेसम्म सिम्पल, सकेसम्म जे छु त्यही नै देखाउन खोज्छु. आगामी दिनहरूमा यही जोडीलाई फेरि दोहोरिनलाई माग गर्नु पऱ्यो भने काम गर्नुहुन्छ नि दुईजना? एकदम, हाम्रो एउटा अझ अर्को भिडियो नि आउँदैछ चाँडै, यो त छँदैछ, अनि जोडिन्छौँ होला अझै. यो गीतको गायक गायिका चाहिँ बाहिर हुनुहुन्छ कि सर, यहाँ किनभने अहिले यो प्रोग्राममा नआउनु भएको केही थाहा छैन? हजुर, ठ्याक्कै रिजन चाहिँ थाहा छैन, उहाँ हाम्रो सिङ्गर फिमेल सिङ्गर चाहिँ हाम्रो बाहिर जानुभएको छ भन्नुभएको थियो, अनि मेल सिङ्गर चाहिँ मलाई ठ्याक्कै थाहा भएन. हजुरलाई केही थाहा छ यसको बारेमा? थाहा छैन, फिमेल सिङ्गर चाहिँ बाहिर हुनुहुन्छ भने थाहा थियो, मेल सिङ्गर चाहिँ अब गीतहरू सेयर गरिरहनु भएको छ, कहाँ छ के छ, हिरो हिरोइनलाई केही थाहा छैन. ओके, अन्तिममा छौँ, अन्तिममा चाहिँ यो गीतको एकदमै राम्रो सफलता कामना होइन, फेरि पनि हामी भेट्छौँ, अझ हामीबाट हुने सहयोगहरू धेरै गर्छौँ होइन, यो टिमलाई चाहिँ यो जोडीलाई चाहिँ धेरैजनाले मन पराओस्, तपाईँको म्युजिक भिडियो त ब्याक टु ब्याक आइरहेको छ, सफल पनि हुनुभएको छ, अझ यो जोडीलाई अझ हामीले एउटा रोमान्टिक सिनमा अघि नै भने जस्तो लभसम्म देख्न पाउँ क्या, अब हामीले यो टिपिकल ड्रेसमा देखियो होइन, त्यो सबैले अहिले भर्खरैमा रिलिज भएको छ, रिलिज भएको छोटो समयमा नि निकै राम्रो भ्युज गएको छ, अब रोमान्टिक लभ सङमा देख्न पाएँ, अलिक आधुनिक ड्रेसमा यो जोडीलाई चाहिँ देख्न पाएँ थिएँ, असली मजा देखेँ त्यहाँ आउँथ्यो.
टिपिकलमा त त्यति हुन्छ नि, अलिक कुरा एरियामा बाँधेर काम गर्नुपर्ने हुन्छ होइन, अलिकति कन्ट्रोभर्सी चाहिन्छ, इस्यु पनि चाहिन्छ होइन, आज चल्नको लागि डराउनु हुँदैन, तपाईँले बुझिसक्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्स? अन्तिममा आर्टिस्ट मिडिया होइन, हजुर ठ्याक्कै याद भइसक्यो, अन्तिममा हाम्रो आर्टिस्ट मिडिया हेरिरहनु भएको सबै दर्शकलाई के भन्न चाहन्छु भने, हाम्रो गीत देव गुरुङ युट्युब च्यानलमा आइसकेको छ, माझी दाईले माछी माऱ्यो भन्ने गीत आइसकेको छ, हजुर सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हामी फेरि पनि आउनेछौँ, अनि थ्याङ्क यू। अनि तपाईँले चाहिँ केही भन्ने चाहनु भएको छ, इच्छा छ? हाम्रो नयाँ गीतमा सबैजनाले टिप गुरुङ युट्युब च्यानलमा गएर हेरिदिनु होला, हामी फेरि यस्तै गीत हाम्रो अर्को पनि आउँदैछ, यो पनि माया गरिदिनु होइन, दुखेर नि छिडा थियो अनि बाबाले जबरजस्ती हेरिदिनु भयो त्यसपछि। तपाईँ दाई बहिनी नै हो, दाई बहिनी भन्नुहुन्छ होइन, तर मलाई चाहिँ तपाईँ दुवैजना पहिलोपटक भेटेको नि त, मैले अघि नै हेर्दा चाहिँ दाई बहिनी चाहिँ होइन होला फिल भएको थियो क्या, जोडी पनि सुहाउने, गोरो गोरो मान्छे होइन, हाइट पनि मिल्ने, त्यो मलाई चाहिँ फिल भएको थियो क्या, तर यहाँ असली आएर थाहा पाउनु। थ्याङ्क यू सो मच। दाई बहिनी नै हो है? दाई बहिनी के फेरि आर्टिस्टहरू के हुन्छ नि पर्दा भित्र चाहिँ हुन्छ नि दाई बहिनी भन्नुहुन्छ नि, हजुर दाई बहिनी नै हो कि के छ छैन, त्यस्तो छैन, बाबालाई त दाई भन्नुहुन्छ उहाँले, अब त्यस्तो कसरी पऱ्यो दाईको छोरीलाई नि दाई, बाबुलाई दाई, फेरि यता छोरीलाई चाहिँ बहिनी कसरी भयो क्या, होइन अब त्यतिकै यही नै मलाई कस्तो हुन्छ नि केही डाउट लाग्यो, केही फिल भयो क्या, गुल्यो गुल्यो भएको छ अमिर, यो चाहिँ सिजन टूको लागि छोडौँ क्या, होइन यो चाहिँ पत्ता लागेको छ ठिक होइन, जोडी मलाई चाहिँ जोडी पनि राम्रो देख्यो, भिडियो पनि एकदम सुट गरेको, लाइभमा पनि यति राम्रो राम्रो होइन, भर्खर भर्खर केटाकेटी गोरे गोरे होइन, गोरो गोरी पनि राम्री पनि हुन्छ, अनि ठिक हाइट पनि मिल्ने, बहिनी त होइन होला भन्ने टाइपको फिल भएको क्या, हजुर, अनि यता फेरि एकदम कुरा गर्दा नि एकदम आफ्नो पनले कुरा गरिरहनु भएको छ नि त, एकदम हाँसेर एकदम हुन्छ नि त्यो टाइपको क्या, टेन्सन भयो क्या, तर एकदम आफ्नो मन देखाउनु भएको छ क्या, तपाईँहरूको पहिलो म्युजिक भिडियो होइन, त्यो हुन्छ नि धेरै पहिलादेखि नै हामी सहकार्य गरेर आज टाइपको कुराहरू भएको छ, ए होइन अलिक हामी भेट भएको त धेरै भइसक्यो, अब चाहिँ एक महिना भयो होला, होइन होइन त्यस्तो छैन, राम्रो हामी कति राम्रै छन्, कति क्युट हुनुहुन्छ होइन, हो नि अनि राम्रै हुनुहुन्छ, सो एउटा हुन्छ नि एज ग्याप भएर पनि एउटा बहिनी भन्नुपर्छ जस्तो लाग्छ मलाई, अनि जस सबै चिज रिलेसनमै बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुपर्छ भन्ने पनि छैन होइन, कति कुरा चाहिँ तर लाग्छ राम्री त कसै राम्री नै हुनुहुन्छ, हो राम्री हुनुहुन्छ, किन तपाईँ कस्तो लजाउने कि, यस्तो हुन्छ नि चक्लेटी फेस हुनुहुन्छ उहाँको छ होइन, यता लजाउँदा कस्तो राम्रो देख्छ, उहाँले पनि सोध्नु म राम्रो, मैले भन्दैमा तपाईँ कस्तो लजाएको, मैले त लाजाएको, अनि भन्दैमा तलाई दाई नै हो है, दाई नै हो तर दाई नै हो, मैले नै त्यही सोचेको, मैले यही मलाई चाहिँ यति राम्रो गीत आएको छ, सबै अडियन्सले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, तर कति अडियन्सहरूलाई त देश तथा विदेशबाट नेपाल हरेक ठाउँबाट हेर्नुहुन्छ नि त, यस्तो राम्रो सुहाएको है उहाँ जोडीलाई भन्नुहुन्छ नि त, त्यो कारणले अझ मैले क्लियर गर्दाखेरि यति राम्रो मान्छेले यति हाँसेर बोल्ने मान्छेहरूको गीत कुन आएको रहेछ भन्ने पनि हुन्छ, अघि अलि हँसाउन भन्ने मेरो मात्रै मेरो चाहना हो कि, पनि त्यो कामको मात्रै कुरा पुरै क्लियर गरिदिनु भयो, क्लियर पनि भयो, हेर्ने अडियन्सलाई पनि कति मजा भयो, अनि कति निर्माता निर्देशकहरू हेर्नुहुन्छ, उहाँ यो जोडीलाई गराउन काम भन्ने पनि हुन्छ, त्यो चाहिँ हाम्रो चाहना हो। थ्याङ्क यू सो मच। लास्ट छेड्ने कि नछेड्ने, छेड्ने अब पछि कुर्सेनी भइस छेड्नु पनि हाल्यो, अनि त दाइलाई सोध्नु नि मलाई किन सोध्नु पर्यो, बहिनी नाक छेड्नु है, बहिनी कहाँ जान्छ के गर्छ, त्यो त दाईको दाद त्यो नि हुन्छ नि त, तपाईँ व्यस्त भयो ठिक छ, दाई त दाई त हुँदैन त, बहिनी कहाँ जान्छ के गर्छ, दाईलाई सोध, दाई बाबु पछिको दाई हो अरे नि त, मेसेज गरिराख्नु त्यसो भए, ओके थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू।